नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियो केही विशेष रहनेछ। अहिले पछिल्लो समय अहिले लेटेस्ट करेन्ट टाइम फ्रेममा चाहिँ कुनै पनि कम्पनीले बोनस, डिभिडेन्डहरू डिक्लेयर गरिसकेपछि सो कम्पनीको मूल्य चाहिँ बढ्न सट्टामा उल्टो घटेर चाहिँ तलतिर गइरहेको छ। प्राइस चाहिँ डाउन भइरहेको छ। अनएक्सपेक्टेड रूपमा चाहिँ बोनस डिभिडेन्डहरू कम आउँछ भने जति अपेक्षा गरेको थियो त्योभन्दा बोनस डिभिडेन्ड कम आयो भने सो त त्यसको सेयर मूल्य घटेर जान नर्मल रूपमा हामी बुझ्न सक्छौँ। तर कुनै कम्पनीले एकदम राम्रो एक्सपेक्टेड आफ्नो क्यापेसिटी अनुसारको बोनस डिभिडेन्ड दिँदा पनि उक्त कम्पनीको सेयर मूल्य चाहिँ घटेर गइरहेको छ। किन यस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। क्यास डिभिडेन्ड दिँदाखेरि हमेसा प्राइस एडजस्ट हुँदैन। प्राइस एडजस्ट हुने गरी नै क्यास डिभिडेन्ड चाहिँ अहिले हाम्रो स्टकहरूले चाहिँ दिइरहेका छैनन्, जसले गर्दा क्यास डिभिडेन्ड चाहिँ हाम्रो खातामा क्यास जम्मा हुन्छ र त्यसले कम्पनीको कुनै पनि चलिरहेको स्टक मार्केट प्राइसमा कुनै पनि किसिमको असर गर्दैन। तर यदि बोनस चाहिँ कुनै पनि कम्पनीले दिन्छ भने बोनसपछि चाहिँ मूल्य समायोजन हुन्छ। हाम्रो किता चाहिँ बढ्छ भने यता मूल्य समायोजन चाहिँ हुने गर्छ र वास्तवमा एक हिसाबले भन्नुपर्दा बोनस खानु र नखानु करेन्टली हेर्दाखेरि चाहिँ दीर्घकालीनमा त्यो राम्रो बोनस खानु भनेको, बोनस प्राप्त गर्नु भनेको, बोनसको लागि सेयर किन्नु भनेको, सेयर होल्डिङ गरेर राख्नु भनेको। तर तत्कालीन समयमा कम्पेरिटिभली बोनस आउनुभन्दा अघिल्लो दिन बुक क्लोजभन्दा अगाडि र पछाडिको हिसाब गर्ने भने चाहिँ हिसाब किताब बराबर बोनस चाहिँ आएको र नआएको एउटै हो। हामीलाई केही पनि त्यसले चाहिँ फरक पार्दैन है, यो कुरा पनि बुझ्न जरुरी छ। त्यसले गर्दा पनि वास्तवमा बोनसको चाहिँ खासै त्यति अर्थ पनि रहँदैन। एक हिसाबले तत्कालीन समयको लागि हेर्ने हो भने, हप्ता 10 दिनको टाइम फ्रेमभित्र राखेर हेर्ने हो भने बोनस आएको र नआएको कुरा एउटै हो। उता किता थपेर के गर्नु, रेट घटेको हुन्छ, यता किता थपिँदैन, हामीले बोनस पछि बुक क्लोजभन्दा पछाडि चाहिँ किन्छ भने मूल्य सस्तो पाइन्छ। यता मूल्य सस्तो पाइयो, उतापट्टि चाहिँ बोनस पाइयो। त्यही मूल्य बराबरको बोनस पाइने, हिसाब किताब बराबर है, यो चाहिँ बुझ्न जरुरी छ। त्यसैले बोनस तत्कालीन समयमा छोटो समयमा हामी हेर्छ भने बोनसको लागि भनेरै सेयर किन्न त्यति जरुरी चाहिँ पर्दैन। अब अहिले हाम्रो जुन प्रसङ्ग छ, बोनस डिक्लेयर गरेपछि स्टकको प्राइस चाहिँ किन घटिरहेको छ त अहिले सन्दर्भमा भन्ने कुरामा चाहिँ म आफ्नो राय चाहिँ हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम एकचोटि मार्केटको समरी गरौँ। अहिले चलिरहेको ओभरअल मार्केटको ट्रेन्ड के कस्तो छ भन्ने विषयमा थोरै कुराकानी गरौँ। अहिले पछिल्लो समय बजार चाहिँ जुन समय पहिलोचोटि 1807 को लो लगायो, त्यसपछि 2270 को एउटा हाइएस्ट पोइन्ट देखिएको छ। त्यो बिचमा नै बजार चाहिँ घुमिरहेको छ। ओभरअलमा मार्केट साइडवेज छ भनेर देखियो। मार्केट कुनै पनि किसिमको बुलिस भइसकेको छैन। ठुलो टाइम फ्रेममा हेर्दा मार्केट चाहिँ साइडवेज छ र त्यो भित्रको साइडवेजको पनि माथिबाट चाहिँ तलतिर घट्दो क्रममा देखिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भन्न खोजेको ओभरअल ठुलो टाइम फ्रेममा मार्केट बुलिस छ र त्यो बिचमा पनि बजार चाहिँ जुन हिसाबले यो तल्लो लेभलबाट चाहिँ माथितिर फेरि पनि माथिल्लो साइडवेजको अप्पर लेभल पुग्यो, त्योबाट चाहिँ फेरि तल्लो लेभलतिरै गइरहेको रूपमा चाहिँ यसरी देखिएको छ है। ओभरअलमा साइडवेजभित्र पनि डाउन ट्रेन्डको चाहिँ च्यानल छ भन्ने कुरा देखियो। बजारको अवस्था यस्तो छ। सो मार्केटको ट्रेन्डले चाहिँ कुनै पनि स्टकको सेयर मूल्यमा अथवा कुनै पनि स्टकको प्याटर्नमा, प्राइसमा बजारको सेन्टिमेन्टले, मार्केटको ट्रेन्डले फरक पर्ने भएको हुनाले यो कुरा हामीले सुरुमा बुझ्यौँ कि साइडवेजभित्र पनि हामी चाहिँ डाउन ट्रेन्डमा रहेछौँ भन्ने कुरा हामीले देख्यौँ है त। अब हामी विषयवस्तुतिर अहिले पछिल्लो समय एनआइसिसिआई ब्याङ्कले राम्रो लाभांश, आकर्षक लाभांश घोषणा गरेछ। 29% उसको यो वर्षको क्यापेसिटी डिस्ट्रिब्युटेबल इपिएस भनेको 31 चान्चुन थियो र उसले चाहिँ लगभग त्यही लेभलको चाहिँ आफ्नो चाहिँ बोनस डिक्लेयर गरेको छ। फुल्ली बोनस नै डिक्लेयर गरेको छ। तर जुन दिनदेखि बोनस चाहिँ डिक्लेयर भयो त्यही दिनदेखि एउटा मूल्य चाहिँ लगातार घट्दो क्रममा देखिएको छ। किन चाहिँ 29% को बोनस त्यो कर छोडेर 29% नेट बोनस पाउँदा पनि किन लगानीकर्ताहरूले चाहिँ यो स्टकलाई चाहिँ नरुचाएको हुनसक्छ भन्ने कुरा हामी बुझौँ। पहिलो कुरा बुझ्न के जरुरी छ भने यो जति पनि प्राइसको मोमेन्टहरूमा ठुला बिग प्लेयर्सहरूको चाहिँ इन्फ्लुएन्स पर्छ। सुरुमा त्यो बुझ्न जरुरी छ। हामी रिटेलरहरूले चाहिँ एकदम जोसँग चाहिँ सानो पुँजी छ, सानो पुँजीवालाहरूले हामीले यसमा केही पनि गर्न सक्दैन भन्ने पहिलो त्यो बुझ्न जरुरी छ फर्स्ट अफ अल। र यसको हामीले सर्फेसली चार्ट मात्र हेर्दाखेरि, सिम्पल रूपमा यसको चाहिँ टेक्निकल चार्ट मात्र हामीले हेर्छौँ भने अगाडिदेखि एउटा लो क्रिएट गरेपछि
हामीले बजार त हामीले के देखिरहेका थियौँ, नेप्सेको इन्डेक्स भनेको त ओभरअल साइडेजमा त्यसमा पनि केही माथि पुगेर अहिले डाउन ट्रेन्डको च्यानल छ भन्ने कुरा गरेको थियौँ। यसमा यदि हामीले हेर्छौँ भने एनएसएसी अलरेडी यो चाहिँ माथिल्लो माथि सस्टेन गरिसकेको थियो। अलरेडी तलबाट हजुरहरूले प्राइस हेर्न सक्नुहुन्छ, लगभग 20-25% को चाहिँ प्राइस अलरेडी राइज भइसकेको थियो। यो तल्लो लेभलबाट चाहिँ माथि अलरेडी राइज भइसक्यो। अहिले बजारको अवस्था साइडेज पनि छ र यसमा चाहिँ लगानीकर्ताहरूलाई के लाग्यो भन्दाखेरि अलरेडी प्रफिट भइसकेपछि यसमा चाहिँ रियलाइज प्रफिट नै नेट जुन क्यापिटल गेन नै रियलाइज चाहिँ गर्न सक्ने स्थिति भइसकेको हुनाले क्यापिटल गेनलाई नै प्रिफर गरेको हुन सक्ने रूपमा हामी लिन सक्छौँ। सो यो तल्लो लेभलबाट जसले एकुमुलेसन गरेर राख्नुभयो र यो कम्पनीले चाहिँ यो वर्ष राम्रो बोनस डिभिडेन्ड दिन्छ भन्ने सबैलाई थियो। सो सबैले चाहिँ तल्लो लेभलमा नै बाई गरेर होल्डिङ गरेको हुनसक्ने हामी बुझ्न सक्छौँ र उहाँहरूले चाहिँ माथिल्लो लेभलमा गएर चाहिँ स्टक डिस्ट्रिब्युट गरेको हुनसक्ने बुझ्न सकिन्छ। उहाँहरूले चाहिँ क्यापिटल गेनलाई नै रोजेको र बोनसको लागि चाहिँ त्यति धेरै इच्छुक नभएको जस्तो बुझ्न सकिन्छ, जसले गर्दाखेरि यसको सेयर मूल्य चाहिँ तलतिर घटिरहेको छ र फर्दर केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ है। त्यसै गरी अर्को एभरेस्ट ब्याङ्कको कुराकानी गर्छ भने एभरेस्ट ब्याङ्कमा पनि सेम सिनारियो छ। पछिल्लो समय बजार साइडेज भइरहँदा पनि स्टकको मूल्य भनेको यो त अझै अगाडिदेखि क्या हामीले हेर्न सक्छौँ। यो धेरै अगाडिदेखि नै स्टकको मूल्य यहाँ हजुरहरूले हेर्नुभयो भने धेरै अगाडिदेखि नै लगभग यो स्टकको सेयर मूल्य कतिसम्म तल आएको थियो भने त 400 भन्दा पनि तल झरेको सेयर मूल्य लगभग 600 को रेटसम्म पुगेको देख्न सकिन्छ। 626 बाट चाहिँ फल भएको छ भनेपछि एकदम धेरै नै माथि चाहिँ लगभग यो गइसकेको छ। यसमा हजुरहरूले नापेर हेर्नुभयो भने यसमा पनि ठुलो पर्सेन्टेजको चाहिँ राइज भइसकेको छ। सो इबिएलको केसमा हामीले 70% जस्तो चाहिँ प्राइस राइज भइसकेको रहेछ तल्लो लेभलबाट हामीले हेऱ्यौँ भनेपछि यसरी हेर्दाखेरि यो तल्लो लेभलबाट त धेरै नै माथितिर गइसकेको छ अलरेडी। यो चाहिँ माथिल्लो लेभलमा भएको हुनाले अनि यो चाहिँ प्राइस घटेर गएको र अर्को कुरा इबिएलको केसमा चाहिँ लगभग लगानीकर्ताहरूले चाहिँ कम्तीमा पनि 35-40% चाहिँ आउँछ होला भन्ने एक्सपेक्टेसन थियो। उसको डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 40 भन्दा माथि रहेको हुनाले त्यो अनुसारै दिन्छ कि भन्ने थियो र त्यो अनुसार नआएर चाहिँ 10% बोनस र 10% मात्र क्यास दिएको हुनाले चाहिँ यसको मूल्य डाउन भएको पहिलो कारण चाहिँ प्राय जस्तो चाहिँ एक्सपेक्टेड अनुसारको जति उसले पब्लिस गरेको आफ्नो डाटा छ त्यो अनुसारको चाहिँ बोनस डिभिडेन्ड अलि कम नै आयो भने 1-2% त फरक परेन, अलिक कम नै आयो नि। सो त लगानीकर्ताले चाहिँ त्यसमा चाहिँ अलिकति असन्तुष्टि जनाएर प्राइसहरू घट्ने हिसाबले चाहिँ विश्लेषण गर्ने गरिन्छ, त्यो पनि मान्न सकियो इबिएलको केसमा। तर त्यो मात्र नभइकन त्योभन्दा प्रमुख कारण भने चाहिँ बजार अल्टिमेटली डाउन ट्रेन्डमा साइडवेजमा हुँदा पनि इबिएल चाहिँ बुलिस रनमै बुलिस प्याटर्नमा नै देखिएको छ र तलबाट चाहिँ 70% भन्दा माथिको चाहिँ राइज भइसकेको हुनाले चाहिँ यसको मूल्यमा गिरावट आएको। त्यसैले यो स्वाभाविक रूपमा पनि हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। बोनस दिँदा पनि किन घट्यो भनेर चिन्तन गर्ने विषय नै छैन। यसमा पनि क्यापिटल गेन, यसमा त बोनसभन्दा त टु मच धेरै नै क्यापिटल गेन चाहिँ प्राप्त भएको छ, त्यो कारणले गर्दा नै घटेको हो भनेर हामी हेर्न सक्छौँ। र यसको पनि अब बुक्लोजभन्दा पछाडि पनि अब अझै पनि फर्दर बुक्लोजसम्म अथवा बुक्लोजभन्दा पछाडि नै स्टकको मूल्य घटेर जान सक्ने आकलन गर्न सकिन्छ। यसको लजिक चाहिँ म पछि प्रदान गर्नेछु। त्यसै गरी सानिमा ब्याङ्कको एउटा हेरौँ। सानिमा ब्याङ्क पनि जब बोनस डिभिडेन्डहरू यसमा डिक्लेयर भएको छ त्यहाँदेखिबाट चाहिँ मूल्य घटिरहेको छ। कारण के भन्दा अगाडिदेखिबाट यो पनि बढ्दो क्रममै थियो। नेप्से त अहिले हामीले हेर्छौँ भने माथिबाट चाहिँ केही तल नै देखिएको छ, तर स्टक्सहरू हामीले हेर्दाखेरि सानिमा ब्याङ्कको स्टक हेर्दाखेरि चाहिँ कम्पेरिटिभली केही माथितिरै रहेको छ, कम्पेरिटिभली केही माथि नै रहेको क्लियर रूपमा हामी देख्न सक्छौँ। सो अलरेडी माथिल्लो रेन्जमा भएको हुनाले यसमा पनि लगानीकर्ताले चाहिँ क्यापिटल गेनलाई नै बढी प्राथमिकता दिनुभएको हो कि भनेर हामीले बुझ्न सक्छौँ। सो यसमा चाहिँ तल्लो लेभलबाट जसले अब यो सानिमा ब्याङ्कले पनि केही न केही बोनस 13-14%, 17%सम्म दिन सक्छ भन्ने एक्सपेक्टेसनै थियो। त्यो अनुसार चाहिँ यति आउँछ भनेर लगानीकर्ताहरूले चाहिँ यसको लागि मार्केट चाहिँ तल्लो लेभल भएकोमा पर्चेज गरेर राख्नु भएको थियो र उहाँहरूले चाहिँ माथि गएर क्यापिटल गेनलाई नै फोकस गरेको देख्न सकियो। र यो जति डिक्लेयर भएको छ यो त केही स्याम्पल्सहरू हो। अहिले पछिल्लो समय माछापुच्छ्रे ब्याङ्क लिमिटेड जसले 13% चाहिँ बोनस डिस्ट्रिब्युट गरेको थियो र उसको सेयर मूल्य चाहिँ जब बोनस डिक्लेयर भएपछि पनि मूल्य चाहिँ केही घटेर तलतिर आएको थियो र माथि फेरि त्यसरी तेज माथितिर गएन, साइडेज बसेर मूल्य समायोजन भएको दिनदेखिबाट चाहिँ यसमा चाहिँ लगभग 3-4 दिन कारोबार भएको छ र सबै कारोबार दिनमा चाहिँ
मूल्य चाहिँ डाउन डाउन भइरहेको छ। यसरी लगानीकर्ताले चाहिँ अब यो वर्ष यसले बोनस दिइहाल्यो, अब यो चाहिँ अहिले तत्काल किन्नुभन्दा नि अलिकति पछाडि चाहिँ यसलाई हेर्नुपर्छ भन्ने जस्तो लगानीकर्ताको मनोविज्ञान चाहिँ डेभलप भएको हुनाले यो चाहिँ केही तलतिर गएको, प्राइस चाहिँ डाउन भएको हामी बुझ्न सक्छौँ। प्राइस माथिबाट तल झऱ्यो एडजस्ट भएर, त्यसपछि एकोरो रूपमा गर्दै गरेछ। सो सेम सिनारियो चाहिँ फेरि यो अरू स्टक्सहरू जसको पनि प्राइस एडजस्ट हुन बाँकी छ, ती स्टक्सहरूमा पनि यही किसिमको जस्तो अहिले एमबिएलको भएको छ, सो एमबिएलको जस्तै चाहिँ सेम सिनारियो हुनसक्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले चाहिँ एमबिएलको जस्तै फेरि तल एडजस्ट भएपछि नि यहाँबाट तल जान्छ कि भन्ने हिसाबले चाहिँ अहिले स्टक्सहरू चाहिँ त्यति धेरै पर्चेस गर्नको लागि, बोनसकै लागि भनेर किन्नको लागि चाहिँ बायरहरू हाबी नभएको जस्तो हामी बुझ्न सक्छौँ। अब एउटा कन्क्लुजन निकालौँ। अब अहिलेको समयमा बोनसकै लागि भनेर यो जसले डिक्लेयर गरिसकेका छन् ती स्टक्सहरू किन्नु कतिको राम्रो भन्ने सन्दर्भमा कुराकानी गरौँ। इफ यु आर अ भेरी सर्ट टर्म ट्रेडर हो भने विशेष गरी ट्रेडरले चाहिँ बोनस डिभिडेन्डको पछाडि लाग्नु हुँदैन। बुलिस मार्केटमा चाहिँ ट्रेडरले नै बोनस डिभिडेन्डको लागि भनेर सेयर किन्दा केही फरक पर्दैन, त्यो प्राइस छिटै रिकभर हुन्छ। तर साइडवेज मार्केटमा अथवा डाउन ट्रेड मार्केटमा चाहिँ बोनस डिभिडेन्ड चाहिँ ट्रेडरहरूले हेर्दैन। सो यदि छोटो समयको लागि यदि सेयर किन्ने हो भने चाहिँ बोनस जसले दिँदैछन् ती स्टक्सहरूको सेयर चाहिँ नकिन्दा नै राम्रो हुन्छ। प्राइस एडजस्ट भइसकेपछि केही कन्सोलिडेसन, प्राइस एडजस्ट हुने बित्तिकै यसरी घट्ने क्रम देखिएको छ, एउटामा त्यो देखियो, अब अरूमा के हुन्छ हेर्दै जाउँ। त्यसपछि जब यो कन्सोलिडेटेड हुन्छ यो टाइपले एउटै रेन्जमा चाहिँ जब यो साइडेज बस्न थाल्छ त्यतिखेर चाहिँ हामीले किन्न सक्छौँ अर्को नेक्स्ट सिनारियोको लागि, नेक्स्ट बुलको लागि अथवा नेक्स्ट अप ट्रेन्डको लागि, नेक्स्ट र्यालीको लागि। तर अहिले तत्काल चाहिँ सर्ट टर्म ट्रेडरले चाहिँ यो बोनसभन्दा अगाडि चाहिँ सेयर नकिन्दा नै राम्रो नै हामी बुझ्न सक्छौँ। यो चाहिँ अहिले प्राइस पनि यो जुन हिसाबले घटिरहेको छ, एउटा चाहिँ हामी खरिदकर्ताहरू चाहिँ अथवा बायरहरू चाहिँ त्यति इन्ट्रेस्टेड नभएको जस्तो यो चार्टबाट चाहिँ हामी देख्न सक्छौँ। सो यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ प्राइस एडजस्ट पछि नै किन्दा राम्रो होला। र कोही लङ टर्म ट्रेडर हुनुहुन्छ भने पनि एउटै छ, बोनस पछाडि किन्नु र अगाडि किन्नु कुरा एउटै मैले भनिहालेँ। मार्केट अप ट्रेन्ड हुन्थ्यो भने प्राइस एडजस्ट हुने बित्तिकै कम्पनीको सेयर मूल्य बढेर माथितिर जान्थ्यो, जसले गर्दाखेरि अगाडि किन्नु फाइदा नै हुन्थ्यो। तर अहिले चाहिँ मार्केट साइडवेज अथवा डाउन ट्रेन्डमा भएको हुनाले यो माथिको प्राइस बोनसभन्दा अगाडि जतिको मूल्य छ एडजस्ट गर्दाखेरि त्यो ब्यालेन्सिङ हुने भएले यहाँबाट चाहिँ मूल्य कम्पेरिटिभ घटेर तलतिर जाने भएको हुनाले जति यहाँ किन्ने पैसाले यहाँ तल चाहिँ धेरै नै किता हुन्छ। त्यो बोनस भएर आउनुभन्दा पनि अलरेडी आफैले यो त बोनस आउनको लागि टाइम पनि लाग्छ, आफ्नै किताबमा नै अलिक बढी क्वान्टिटी नै बाई गर्न सक्ने अपर्च्युनिटी बन्न सक्छ। सो मिडियम टाइममा लगानी गर्ने साथीहरूले पनि प्राइस एडजस्ट भएपछि तल धेरै किता आउँछ नि त, यहाँ माथि थोरै किता आउँछ नि यहाँ धेरै किता आउँछ। सो तल आएर आफैले सेकेन्डरी मार्केटबाटै हामीले चाहिँ धेरै किताहरू चाहिँ पर्चेस गर्न सक्छौँ भनेर त्यसरी पनि व्याख्या गर्न सकिन्छ। र एकदम लङ टाइम फ्रेम अलि वर्ष लगानी गर्ने, 5 वर्ष 10 वर्ष लगानी गर्नेहरूको लागि यो अहिलेको प्राइसले अगाडि किन्ने र पछाडि किन्नु लगभग त्यति धेरै अर्थ चाहिँ फरक चाहिँ पार्दैन। र आफ्नो इच्छाले किन्नु अगाडि नै किन्नु भयो भने पनि केही फरक चाहिँ नपर्ने बुझ्न सकिन्छ। सो कन्क्लुजन भने चाहिँ भेरी सर्ट टर्म ट्रेडरले चाहिँ अहिले तत्कालको लागि चाहिँ अथवा जो भर्खर फ्रेस हुनुहुन्छ उहाँहरूले चाहिँ प्रायः यो प्राइस एडजस्ट भइसकेपछि नै किन्नु भयो भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति कम्फर्टेबल हुन्छ। किनभने एमबिएलको केसमा कसैले चाहिँ यदि माथि नै किन्नुभयो म बोनस खान्छु भनेर किन्नुभयो भने त मूल्य त तल आयो नि त, यसले चाहिँ उहाँहरूलाई अलिकति केही अनिजी फिल गराउने भएको हुनाले, अलिकति मनोविज्ञानमा चाहिँ केही असर गर्ने भएको हुनाले सो तल्लो लेभलमा गएर नै प्राइस एडजस्ट भइसकेपछि केही समयपछि किन्नुभयो भने त्यो नै राम्रो हुन्छ भनेर हामी बुझ्न सक्छौँ। यो मेरो नितान्त आफ्नो व्यक्तिगत मेरो आफ्नो एनालाइसिस हो र यही अनुसारै हजुरहरू मुभ हुनुपर्छ भन्ने चाहिँ छैन। मैले आफ्नो चाहिँ कुरा राखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियोमा लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ भिडियोलाई। त्यसै गरी च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट मार्फत दिन सक्नुहुन्छ। र हजुरहरूको ट्रेडिङ सुरक्षित रहोस्। हजुरहरूको आगामी पल शुभ र सफल कामना गर्दै यो भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।